राजनीतिकै नेताको छोरी भन्ने त्यो सुन्न साथ रियाक्टिभ हुन्छ नि मान्छेको भन्यो नि भने नेगेटिभिटी र गसिप चाहिँ एकदम छिटो फैलिन्छ। त्यो पनि हजुरहरूले भिडियो हेर्नुभयो होला, मेरो मिल्ने साथी हो, साथी र मेरो फोटो थियो र मेरो पर्सनल लाइफको कुरा हो। यदि इफ मलाई इन्ट्रेस्ट भएको भए म आफै खुलेर भन्थेँ होला। नोबडी ह्याड एन आइडिया कि म कसको छोरी हुँ भनेर, तर जित्न साथै त्यो एउटा हट टपिक बन्यो कि नेताको छोरी भनेर। देशमा अहिले गर्ने नै हो भने सांसदहरू कति होला नि, त्यसो भए त सबैको छोरी मिस नेपाल हुनुपर्ने भनेर। म कसैको छोरी भनेर मलाई कसैले माथि जान त्यसरी सजिलो पनि छैन र म त्यो बाटो लिँदा पनि लिन्न। मेरो नर्मल लाइफ मिस गरिरहेको छु। म गुगलमा श्रृङ्खला कतिवटा सर्च गरेर हेर्थेँ, जहिले हेर्थेँ कि मेरो एक्टिङ त्यति राम्रो छैन अनि म नाचगानमा पनि त्यस्तो पोख्त छैन, त्यसैले एक्टिङतिर चाहिँ नदेखिएला मलाई। अनमोल केसी नै होला अहिले एकदम चल्नु भएको र उहाँले एउटा नेपाली मुभी इन्डस्ट्रीको स्तर उन्नतिमा पनि धेरै उहाँको योगदान छ जस्तो लाग्छ। नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूको माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ cinepaarty.com। लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, धन्यवाद। नाइस टु मिट यु। नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र मेरो साथमा आज हुनुहुन्छ मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा र म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद। नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? एकदम सन्चै हजुरलाई, एकदम सन्चै। कस्तो भइरहेछ यो मिस नेपालको अहिले यो जुन एक हप्ता बढी भयो, यो कस्तो भइरहेछ एक्सपिरियन्स? एकदम एक्साइटिङ, च्यालेन्जेसहरू आइरहेछ तर त्यसलाई पनि इन अ फन वे लिइरहेको छु अनि सबैको माया सपोर्ट पाएर एकदमै खुसी लागेको छ। जिम्मेवारी पाएको छु तर सपोर्टले गर्दा अझै कठिनाइहरू सजिलै पार गर्न सक्छु जस्तो लागेको छ। के चाहिँ मिस गरिराख्नु भएको छ अहिले यतिखेर? मेरो नर्मल लाइफ मिस गरिरहेको छु। पहिला नर्मल श्रृङ्खला भएर जुन बेला जहाँ निस्किन नि पाउँथेँ, जे गर्न नि पाउँथेँ, तर अहिले अलिकति पब्लिक फिगर भएको कारणले निस्किनु अगाडि म मिस नेपाल हुँ भन्ने सोचेर एक हिसाबले जिम्मेवार हुनुपर्छ, हरेक कुरामा हरेक इस्युजहरूमा अपडेटेड छु अहिले। नर्मल श्रृङ्खला, नर्मल नेक्स्ट डोर गर्ल, त्यो भएको चाहिँ अलिकति मिस गरिरहेको छु तर यसमै रमाइ पनि रहेको छु। सो यो डेढ हप्ता या दुई हप्ता पुग्न लाग्यो, यस बिचमा चाहिँ तपाईँले एज अ मिस नेपाल भइसकेपछि त्यस्तो कुनै चेन्ज छ या भनौँ फिल गर्नुभएको म मिस नेपाल है भनेर कसैले फिल गराएको त्यस्तो होइन? अहिले यति धेरै मेसेजेसहरू पाउँछु, माया पाउँछु, कमेन्ट्सहरू हेर्छु। अब पहिला म चाहिँ पहिल्यैदेखि के बानी थियो भने म गुगलमा श्रृङ्खला कतिवटा सर्च गरेर हेर्थेँ, जहिले हेर्थेँ अनि के रहेछ भनेर चार पाँच पेजेस पल्टाएर हेर्दा पनि त्यस्तो इम्पोर्टेन्ट केही पनि पाउँदिन थिएँ। तर रिसेन्टली अचिभमेन्ट्सहरू बढ्दै जाँदा एक दुईवटा न्युजहरू आउँथ्यो, तर अहिले श्रृङ्खला खतिरा भनेपछि सर्च गर्छु विकिपिडिया पेजेस आउँछ, त्यो भिडियोजहरू त्यत्तिकै आउँछ युट्युबमा। सो त्यो कुरा चाहिँ चेन्ज भएको छ, एज बी एज अ पर्सन के पनि चेन्ज भएको छैन म आफूमा चाहिँ। इमोसनल फिल गर्नुहुन्छ त्यो सबै हेरिरहँदाखेरि चाहिँ, पहिलाको त्यो एज अ नर्मल तपाईँले चेक गर्नुभएको गुगल र अहिले अब के के न्युजहरू आइरहन्छ, इमोसनल कतिको फिल हुन्छ त्यो न्युजहरू? इमोसनल फिल गर्दिनँ, मलाई आफैलाई अचम्म लागिरहेको छ। मैले यो होल जर्नीलाई यस्तो सजिलै स्वीकारेँ कि, यस्तो सजिलै एक्सेप्ट गरेँ, म त्यस्तो उत्पात खुसी पनि भइनँ, धेरै इमोसनल पनि भइनँ, एकदम सजिलै स्वीकारेँ। त्यस्तो धेरै डिफ्रेन्सै फिल भएको छैन। ए अब पब्लिक फिगर भएँ भने रियलाइजेसन छ, द्याट्स इट, अरू खासै केही चेन्जेसै छैन। घरबाट के भनिराख्नु भएको छ? बाबा त एकदम सपोर्ट गर्नुहुन्छ, सायद मम्मी पनि गर्नुहुन्छ। त्यो प्रोग्रामको बेलामा चाहिँ मम्मी आउनु भएको थिएन होइन? अहिले चाहिँ के भन्नुहुन्छ मम्मीसँग कुरा भयो? भयो भयो, आमा आइ पनि सक्नु भयो नेपाल, अस्ति दुई दिन अगाडि भेटेँ, आमासँग नि भेटेँ, खुसी हुनुहुन्छ आमा बाबा। कहिले छोरी हेटौँडा आउँछ भनेर आमा अहिले हेटौँडामै हुनुहुन्छ, आमा बाबा छोरी आउँछ र स्वागत गर्छु भनेर कुरिरहनु भएको छ। अब अहिले यता अलि व्यस्त छौँ, यता व्यस्तता सकिन साथ एकदम हेटौँडा जान रहर लागिसक्यो। र बाबा मम्मी दुवैजना पोलिटिकलमा एकदम इन्भल्भ भएको कारणले गर्दाखेरि पनि तपाईँ जब मिस नेपाल भनेर एकदम कन्ट्रोभर्सी भएको थियो है? हजुर, यो कन्ट्रोभर्सी चाहिँ मिडियाले जबरजस्ती कन्ट्रोभर्सियल बनाए जस्तो लाग्छ। देशमा अहिले गर्ने नै हो भने सांसदहरू कति होलान्, पोलिटिकल एउटा पावरमा एउटा पोजिसनमा भएकाहरू कति होलान्, बाबाले एउटा इन्टरभ्यूमा भनेको पनि सुने, त्यसो भए त सबैको छोरी मिस नेपाल हुनुपर्ने भनेर। अनि एकदम चित्त बुझेँ त्यो कुरा, म आफैले आफ्नो मेहनतले आएकी हुँ यहाँ, उहाँहरूको सपोर्ट अभियसली थियो तर त्यस्तो बिचमा कुनै नराम्रो खेल गरेर त्यसरी आएकी होइन, आफ्नो मेहनतले। अनि सबभन्दा फनी लागेको कुरा,
सात हप्ता ट्रेनिङ, त्यत्रो मिस नेपालको भिडियोजहरू आउट हुँदा नोबडी ह्याड एन आइडिया कि म कसको छोरी हुँ भनेर. तर जित्ना साथै त्यो एउटा हट टपिक बन्यो कि नेताको छोरी भनेर. तर मेरो आफ्नै आइडेन्टिटी भएको कारणले त्यसरी जोडेर चाहिँ नहेरिदिनु होला जस्तो लाग्छ. ए, तपाईँको त बोयफ्रेन्डको पनि एकदम चर्चा थियो. त्यो पनि हजुरहरूले भिडियो हेर्नुभयो होला. मेरो मिल्ने साथी हो, साथी र मेरो फोटो थियो. र मेरो पर्सनल लाइफको कुरा हो, यदि इफ मलाई इन्ट्रेस्ट भएको भए म आफै खुलेर भन्थेँ होला मेरो यस्तो छ भनेर. तर मलाई नसोधिकन, मसँग कन्सेन्ट नलिकन, त्यो कुरा ट्रु हो होइन भन्ने थाहा नभइकन, भ्युजको लागि मात्र यसरी प्रचार गरियो. मेरो साथी बिचरा अहिले उसलाई नराम्रो लागिरहेछ भन्छ, मेरो त आइडेन्टिटी क्राइसिसै भयो जस्तो भनेर कुरा गर्छ. त्यसैले पर्सनल इन्फर्मेसनमा कति चासो दिएर कति फुर्सद पाएको होला जस्तो लाग्छ मलाई. त्यो हेर्दा चाहिँ हाँसो लाग्छ. कमेन्ट्सहरू पनि हेरेँ, मलाई एकदम हाँसो लाग्छ. यस्तो कुरामा नेगेटिभ कमेन्ट्सहरू आउँदा चाहिँ फनी फिल हुन्छ, किनकि एकदम फुर्सदिलो मान्छेहरूले त्यो नेगेटिभ कमेन्ट्स गरेको देख्दा चाहिँ माया पनि लाग्छ कहिलेकाहीँ. तर हाँस उठ्छ धेरै मलाई. तपाईँलाई अब भनेका छन् भनौँ न, एउटा नेताको छोरी भएर चाहिँ मिस नेपाल भयो, अब यस बिचमा चाहिँ होइन पके पनि अब पैसा तिरेर भयो के भयो भनेर कमेन्ट्सहरू पक्कै पनि तपाईँले पढ्नुभयो होला, यो बिचमा न्युजहरू पढ्नुभयो होला, त्यो स्ट्याटसहरू देखेको थियो. यस्तो त्यो हेर्दाखेरि चाहिँ मैले त्यस्तो स्ट्याटसेसहरू चाहिँ हेर्न पाएको छैन. मैले मेरो इन्टरभ्युजहरूमा कमेन्ट्सहरू पढ्दा चाहिँ खुसी लाग्छ, एकदमै पोजिटिभ रेस्पोन्स छ. त्यसैले जसले मलाई बुझ्नुभएको छ, चिन्नुभएको छ, फाइनलमा मेरो पर्फर्मेन्स हेर्नुभएको छ, उहाँहरूले चाहिँ कसैले पनि उसले केही खेल गरेर जित्यो भन्नुभएको छैन. जसले यत्तिकै नेताको छोरी भन्ने त्यो सुन्न साथ रियाक्टिभ हुन्छ नि मान्छेको, भन्यो नि मैले, नेगेटिभिटी र गसिप चाहिँ एकदम छिटो फैलिन्छ. पोजिटिभ कुराहरू यति भइरहन्छन् देशमा, चासो हुँदैन. कुनै कुरा ठिक हो होइन नबुझी गसिप गर्न मिल्ने इस्यु छ भनेपछि यति छिटो भाइरल भइदिन्छ. त्यसैले मैले त्यो कुरालाई नर्मली लिएको छु, यो हाम्रो बानी नै हो भनेर मैले बुझिसकेँ. मैले आफूले चाहेर एक रातमा चेन्ज पनि हुने होइन. जसले बुझ्नुहुन्छ, मेरो मेहनत देख्नुहुन्छ, पछि बिस्तारै यो पनि हट्दै जान्छ. मैले कहीँ भिडियोमा हो कि मैले न्युजमा एकदम प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बन्न मन छ यस्तो के देखेको थिएँ के हो यस्तो? होइन होइन, यस्तो उहाँले मलाई पोलिटिक्ससँग जोडेर प्रश्न गरिरहनुहुन्थ्यो. अनि एउटा सबैजनाको एउटा एउटा ड्रिम हुन्छ नि, त्यो कुनै ड्रिम चाहिँ नि जस्ट फर ड्रिम्स खालको के, त्यो ठुलै सपना जुन पुगिएला नपुगिएला भन्दा पनि एउटा हुन्छ. अनि नेपाल महिला प्रधानमन्त्री अहिलेसम्म हुनुहुन्न, अनि महिला प्रधानमन्त्री बन्ने रहर छ इन अ सेन्स कि त्यो जस्तो पावरफुल पोजिसन पनि कुनै छैन. चेन्ज मेकरै हुनु छ भने त त्यो इफ म भयो भने त हिस्ट्री बुक्समा नाम लेखिन्छ, त्यो एउटा रहर मात्र हो त्यस्तो वेमा भनेको थियो. अब कसरी प्रस्तुत भयो थाहा छैन. रहर एकदम पुरा रहोस्, थ्याङ्क यू. छैन छैन, त्यस्तो सजिलो भनेर हुँदैन. उहाँहरूले कति मेहनतले आफू जहाँ पुग्नुभयो उहाँ आफ्नै लागि त यति मेहनत गरेर पुग्नुभएको छ. छोरीलाई त्यसरी पुऱ्याउने भन्ने सिस्टम छैन नेपालमा, डेमोक्रेटिक कन्ट्री हो, हामी फेडरलिजममा आइसक्यौँ, सबै बराबर छौँ. म कसैको छोरी भनेर मलाई कसैले माथि जान त्यसरी सजिलो पनि छैन, र म त्यो बाटो लिँदा पनि लिन्न. एक्ज्याक्टली, अहिलेसम्म मैले लाइफमा यति अचिभ गरेँ, सबै आफ्नो मेहनतले, उहाँको सपोर्ट पाएँ, तर कहिले पनि मैले काहीँ पनि भन्सुन सानो पनि गर्नु परेको छैन. कति अब नेपालमा त चलन छ, नेताहरूलाई फोन आइरहन्छ, यहाँ भन्सुन गरिदिनु पऱ्यो. तर आइएम सो प्राउड टु से कि अब म पुल्चोकमा पनि नाम निकालेर पढ्नुपर्ने कलेज हो. त्योभन्दा अगाडि पनि सबै सब्जेक्ट्सहरू मैले एकदम राम्ररी गरेँ. अहिलेसम्म कतै भन्सुन केही पनि सानो कुराको लागि पनि गर्नु परेको छैन. म एकदम प्राउड फिल गर्छु त्यो कुरामा चाहिँ. र अब यति राम्रै हुनुहुन्छ, अब अहिलेसम्म विगतको हेर्ने भए प्रायः जस्तो मिस नेपालहरू आफ्नो आफ्नो काममा आफ्नो आफ्नो बिजनेस चल्छ, फिल्म इन्डस्ट्रीमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, के छ चान्सेस कतिको पाउँछौँ हामीले हजुरलाई फिल्ममा देख्नलाई? मलाई चाहिँ देख्नुहुन्न होला सायद, किनकि मेरो एक्टिङ त्यति राम्रो छैन, अनि म नाचगानमा पनि त्यस्तो पोख्त छैन. त्यसैले एक्टिङतिर चाहिँ नदेखिएला मलाई. अपडेट चाहिँ हुनुहुन्छ, मुभीहरू म हेर्छु. अलि युथ ओरिएन्टेड, अलि युथलाई टार्गेट गरिएको मुभीहरू चाहिँ हेरिरहेको हुन्छु. लास्ट मुभी मैले नेपाली मैले जात्रा हेरेको थिएँ. जात्रा हेरिरहेको हुन्छ कि होइन, दुई रुपियाँ होला मेरो लास्ट मुभी. त्यसपछि चाहिँ ट्रेनिङ्सहरूले बिजी भयो, त्यति हेर्न पाएको छैन. नेपाली एक्टर पछिल्लो समय एकदम मन परेको
एकदम मन परेको मलाई नेपाली एक्टर्स भन्ने बित्तिकै मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य लाग्छ, किनकि सानैदेखि उहाँहरूलाई हेरेर हुर्किएको हो। अहिले चलेको एक्टर भन्दा अनमोल केसी नै होला अहिले एकदम चल्नुभएको, र उहाँले एउटा नेपाली मुभी इन्डस्ट्रीको स्तर उन्नतिमा पनि धेरै उहाँको योगदान छ जस्तो लाग्छ। यदि उहाँसँग तपाईँले चान्स पायो भने चाहिँ अफर गरियो भने गर्दिनँ, किनकि यो मेरो फिल्डै होइन। म यति मेहनतले आर्किटेक्ट भएँ, मेरो फिल्डै यही, मेरो प्यासनै यही छ भने, मेरो आफ्नो भनौँ न स्ट्रेङ्थै यही फिल्डमा छ भने म एक्टिङतिर चाहिँ जान्न। चान्सेस एकदम कम छ, छँदैछैन छँदैछैन आफ्नो जे यसो गरेर त्यसमै अगाडि। हजुर हजुर, र अब चाहिँ के छ, अब तपाईँको मिस नेपाल वर्ल्ड, अब वर्ल्डमा त मिस वर्ल्डमा जाँदै हुनुहुन्छ, यसअघिका मिस वर्ल्डमा चाहिँ निकिता चन्द्रकले भनौँ न एकदमै चर्चा भएको थियो, उहाँको चाहिँ टप 40 पुगेको कारणले पनि धेरै चर्चा भएको थियो। तपाईँको चाहिँ के छ, अब म चाहिँ यहाँसम्म पुग्न सक्छु या भनेर त्यस्तो केही मेहनत गरिराख्नु भएको? मेहनत गर्ने हो, जति सक्दो अगाडि पुग्ने हो। आँखा त त्यही ब्लु क्राउन हुन्छ, ब्लु क्राउनमै छ भने नि, त्यो ताराको सपना देख्यो भने चन्द्रमामा त पुगिन्छ, त्यसैले जित्ने नै सपना देखेर अगाडि बढ्ने हो। तर जित्छु भनेर ओभर कन्फिडेन्सले होइन, जित्ने एफर्ट लगाएपछि कतै न कतै त पुगिहालिन्छ नि। तपाईँको ड्रिम त एकदम पुरा हुन्छ फेरि होइन, म एकदमै सपना देख्छु तर त्यही अनुसारले मेहनत पनि गर्छु र लकी पनि छु जस्तो लाग्छ कति हदसम्म, त्यसैले हेरौँ अब के हुन्छ। लकी पनि मेहनती पनि राम्री पनि, त्यही भएर यहाँसम्म पुग्नु भएको छ। र अन्त्यमा चाहिँ के छ दर्शकको लागि? सबैजनालाई अब भर्खर नयाँ वर्ष आएकोले नयाँ वर्षको शुभकामना, र हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मायालाई यसै गरी कन्टिन्यू गरिराख्नु होला, र एउटा जिम्मेवार नागरिक भएर एकचोटि आफ्नो निर्वाह गर्नुहोला, भूमिका आफ्नो भूमिका पनि विचार गर्नुहोला। हामी राइट्सको धेरै खोज्छौँ तर आफ्नो ड्युटीमा हामी फोकस गर्दैनौँ। एउटा ड्युटिफुल सिटिजन भएर पोजिटिभ भएर लाग्दिनु होला, देश एकदमै सुन्दर भविष्य छ। तपाईँले देख्नुभएको सपना पनि एकदम पुरा रहोस्, मिस वर्ल्डको यात्रा पनि एकदम सफल रहोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच सबैजनालाई।